नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल अषाढ 9 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको सामुन्ने सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रममा हामी विमानवत्तु नामक ग्रन्थमा छौं। विमानवत्तु भित्र समावेश रहेका विभिन्न कथा वस्तुहरूलाई प्रस्तुत गर्ने क्रममा आज हामी रज्जुमाला विमानवत्तु नामक कथा देशना प्रस्तुत गर्न गइरहेका छौं। रज्जुमाला यस कथामा पनि कर्म र कर्म फल, कर्म विपाक, पुण्य कुशल धर्म सम्पादन र कुशल पुण्यको अनुभवले प्राप्त प्रतिफल र अन्य विभिन्न कथाहरू यसमा समावेश छन्। त उपासक उपासिकाहरू, रज्जुमाला विमानवत्तु यसलाई शुभारम्भ गरिहालौं। रज्जुमाला भन्ने एकजना स्त्री गया भगवान बुद्धकालीन घटना, गया स्थित एउटा गाउँमा जन्मेकी एकजना रज्जुमाला। त रज्जुमाला भन्ने एकजना दासी हो। दासी भएर जन्म लिनु पर्यो। त्यसको कारणहरू अब तपाईहरुले कथा सुन्दै जानु भयो भने के कारणले दासी बन्न पुगे। अब दासी मात्र बनेको होइन कि आफ्नो मालिकनीबाट साह्रै नै पीडित, कुटाइ खानु पर्ने, हेपा सहनु पर्ने, दुःख कष्ट सहनु पर्ने, यस्ता यस्ता थिए ती दासी रज्जुमाला। त गया स्थित एउटा गाउँमा एउटा ब्राह्मणी बुहारी मालिकनीको रूपमा रहेको घरमा एकजना दासी थिइन्, जसले त्यो ब्राह्मणी मालिकनीको साह्रै नै कष्ट सहेर, कुटाइ खाएर, हेपाह सहेर बस्नु पर्थ्यो त्यो घरमा। त्यो मालिकनी पनि त्यो दासीलाई देख्नै नहुने, देख्यो कि क्रोधित भएर नाना प्रकारले गाली गलौज गरेर हातपात गर्ने, यातना दिने, केसै फुट्लाएर त्यसलाई लछाड पछाड गर्ने,
त्यस्तो दुःखहरू दिन्थ्यो त्यो मालिकनीले। त बिचरा दासी मालिकनीको त्यो सम्पूर्ण पिटाइहरू, हेपाइहरू, गालीहरू, यातनाहरू सहेर बसिरहनु पर्ने त्यो दासी चाहिँ। अब किन कसरी त्यो दासीलाई त्यो घर छोडेर जाउँ जस्तो पनि नहुने, किन त भन्दाखेरि काम गरेर खानुपर्ने, त्यो घर छोड्ने बित्तिकै अन्य ठाउँमा गइहाल्यो भने पनि खान नपाइएला कि भन्ने डर हैन। अब त्यो घरमा बसौँ, तपाईको मालिकनीको यातना यति क्रूर थियो, यति क्रूर थियो। कतिसम्म क्रूर थियो त भन्दाखेरि मालिकनीको यातनालाई सहन नसकेर त्यो मालिकनीले त्यसको केस तानेर फुट्लाउने कि तपाईको केस तानेर चाहिँ लछार पछार गर्ने कि। गाली गलौजसम्म त तपाईको ठिकै थियो हैन, अब उसले सहेर बस्न सक्थ्यो, अब त सहन सकेन। त्यो दासीले प्राय गरेर मालिकनीले आफ्नो चुल्ठो समातेर लछार पछार गरेर साह्रै यातना दिएको कारणले गर्दाखेरि त्यो दासीले एक दिन चाहिँ के गरे, नाउ कहाँ गएर केसै मुण्डन गरेर आए के त्यो दासीले, ये सब काटेर आए। अब त मालिकले मलाई गाली मात्रै गर्लान्, चुल्ठो समातेर लछाड पछाड गर्दाखेरि कति यातना हुन्छ, अब बरु म यो केसै मुण्डन गरिदिन्छु भनेर चाहिँ पुरै केस मुण्डन गरेर आए हैन। मालिकनीले भेटेछ, पहिला जस्तै त्यसको केस हैन, त्यसको चुल्ठो समातेर लछार पछाड गरौँला भनेर चाहिँ आएको मालिकले त टाउकोमा चाहिँ यस्तो हैन तपाईको कपडा राखिरहेको थियो, यसो केस त होला नि भनेर समातेको त टाउको त मुण्डन गरेर आइसकेको रहेछ। त्यो मालिकनीलाई त्यो दासी त देख्नै नहुने, चस्पलो अनासे पाली तके टप्या हो, शिरदेखि पाउसम्म रिस उठ्ने कि उसले, रिसको सीमा नै हुँदैन। देखेको पिट्नु पर्ने, देखेको गाली गर्नुपर्ने, देखेको चुल्ठो समाएर लछाड पछाड गर्नुपर्ने, जेसुकै बहाना बनाएर भए पनि उसलाई यातना दिनु पर्यो त्यो मालिकनीलाई। त्यो घरकै एकजना बुहारी हो कि, त्यो ब्राह्मण कुलमा थियो त्यो चाहिँ हैन, बुहारी एकदमै डरलाग्दो छ त्यो बुहारी, एकदमै हैन, लाखेरे भन्छन्, लाखेरे ज्वालामुखी जस्तो। अनि त्यो चुल्ठो तानेर उ गरौँला भनेको त टाउको मुण्डन भइसकेपछि त्यसले के भन्यो त भन्दाखेरि, ए मैले चुल्ठो तान्लान् भनेर चुल्ठो काटेर आएछौ, मुण्डन गरेर आएछौ, मुण्डन गर्दैमा मुक्त हुन सकौँला भनेर नथाने हुन्छ हैन। मालिक त्यो बुहारी त्यो मालिकनीले चाहिँ के गर्यो थाहा छ, शिरमा उसलाई चाहिँ त्यो पुरा डोरीले बाँधिदिएको के, केस जस्तो बनाइदिएको, डोरीले टाउको भरि बाँडेर, घाँटीमा पनि बाँडेर, यहाँ पनि बाँडेर, त्यहाँ बाँडेर केस जस्तो उसलाई चुल्ठो समातेर त्यो लछार पछार गर्नु थियो नि त, टाउकोमा डोरीले बाँडेर। त्यही डोरी समातेर सिउर निहुराएर खुब समर्पित थियो त्यो मालिकनीले त्यो दासीलाई। अब म केस मुण्डन गरेर आए पनि भएन, डोरीले बाँडेर त्यही डोरी समाएर चुल्ठो जस्तो समाएर टाउको निहुराएर डुम्का डुम पिट्ने, लात्ताले हान्ने, यो त्यो गाली गर्ने र भन्थ्यो यो डोरी काट्न पाउँदैन, निकाल्न पाउँदैन।
तिमीले यो केस जस्तो यो डोरीलाई निकाल्यो फुकाल्यो भने देखलास् तैँले भनेर तर्साउँथ्यो। बिचारी त्यो दासी पनि डराई, आफ्नो केस पो काटेर आयो त। अब यो त मालिक उसैले डोरीले बाँडेर चुल्टो जस्तो बनाएको, त्यो चुल्टो तानेर पिट्नु पर्ने क्या त्यो मालिकनीलाई। अब कस्तो रिस होला त्यो, कस्तो क्रोध होला त्यो। त्यही त्यो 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 टाउकोमा डोरीले बाँडेर राखेको हुनाले नै त्यो दासीको नाम रज्जुमाला भनेर हुन गएको। डोरीको मालाहरू के सदा त्यही डोरीको माला लगाउँथ्यो घरमा, झिक्न पनि दिँदैन थियो। भेद्यो कि कुट्ने, भेद्यो कि गाली गर्ने, भेद्यो कि यातना दिइहाल्नु पर्ने। क्रोध त कहाँबाट आउँछ त्यो मालिकनीलाई। त दासीले पनि त्यत्रो यातना सहेर पनि फेरि घर छोडेर गएन, त्यही बसेर पिताई सहनु पर्ने अवस्था छ। वास्तवमा त्यो सबै त्यो दासीको कर्म विपाक थियो। कस्तो कर्म विपाक थियो त भन्दाखेरि काश्यप बुद्धको पालामा हैन, काश्यप बुद्धको पालामा अहिलेको जुन दासी थियो त्यो चाहिँ मालिक थियो, मालिकनी थियो। अहिलेको यो जुन बुहारी छ नि, यो मालिकनी बुहारी, त्यो चाहिँ त्यति बेला दासी थियो। काश्यप बुद्धको पाला भनेको गौतम बुद्धको अघिल्लो बुद्ध, त्यो बुद्धको पालामा उनीहरू पनि एउटै घरमा मालिकनी र दासी भएर जन्मेर आएकी थिइन्। अहिलेको दासी चाहिँ मालिकनी थियो हैन, अहिलेको दासी चाहिँ मालिकनी थियो, अहिलेको मालिक चाहिँ पहिला दासी थियो। त्यति बेला यो दासी मालिकनी हुँदाखेरि काश्यप बुद्धको पालामा आफ्नो दासीलाई यसरी नै यातना दिएर आएको थियो। नाना प्रकारले गाली गरेर, नाना प्रकारले यातना दिएर त्यो अहिलेको दासीले पहिला मालिकनी हुँदा त्यसरी नै आफ्नो दासीलाई सजाय, यातना हैन, कष्ट पुर्याएर आएको थियो। अनि त्यति बेला त्यो मालिकनीले त्यो दासीलाई त्यसरी यातना दिँदाखेरि त्यो दासीले आफ्नो मालिकको त्यो यातनालाई सहन नसकेर त्यो क्रूरता, त्यो कर्तुटबाट विरक्तिएर त्यो दासीले खूब पुण्य गरे, कुशल पुण्यहरू गरे। अनि पुण्यहरू गरेर उसले चाहिँ कस्तो इच्छा गरेर ऊ मरेर गयो त भन्दाखेरि, म पनि एक दिन मालिकनी भएर यो मेरो मालिकनीलाई म यसरी नै दासी बनाएर उसलाई पनि म यातना दिन पाऊँ भन्ने चाहिँ त्यो बदलाको भाव लिएर त्यो दासी चाहिँ मरेर गएको रहेछ। किन त भन्दाखेरि मालिकनीले त बिना कारण आफूलाई यस्तो यातना गरेको उसले सहनै सकेन। तर पुण्य कुशल भने गर्ने थियो त्यो दासी। त्यहाँबाट मरेर गइसकेपछि उसले कामना गरे अनुसार म पनि एउटा जन्ममा यो मालिकनीलाई दासी बनाएर यसको जीवनमा प्रभुत्व जमाएर यसलाई पनि म यसरी नै यातना दिन आउने छु भनेर उसले बदलाको भाव लिएर त्यो चेतनाले ऊ मरण भएको भएर संसार चक्रमा घुम्दै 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 अन्ततः यो भगवान बुद्ध, यो गौतम बुद्धको पालामा
ठ्याक्कै यो गया स्थित एउटा गाउँमा त्यो पहिला काश्यप बुद्धको पालाको त्यो दासी चाहिँ यो ब्राह्मण कुलमा ब्राह्मणी बुहारी भएर जन्म लिइन्। अनि काश्यप बुद्धको पालामा त्यो बिना कारण त्यो दासीलाई यातना दिने त्यो मालिक चाहिँ यो ब्राह्मणीको मालिकको घरमा आएर दासी भएर जन्म लिन आए। अनि पहिलाको जन्ममा हैन काश्यप बुद्धको पालामै उसले चाहिँ बदलाको भाव लिएर ऊ चाहिँ भौचक्र घुम्दै घुम्दै अहिले आएर त्यो फेला परेको भयो। त्यो पहिला जन्मको त्यस्तो कर्मको हो त्यो बदलाको भाव चाहिँ त्यो देख्यो कि त्यो मनमा उत्पन्न हुने। यद्यपि त्यो गौतम बुद्धको पालामा त्यो मालिकले चाहिँ किन रिस उठ्यो त्यो देख्यो कि मलाई पिट्नै मन लाग्ने, त्यो होला कि मलाई गाली गर्नै मन लाग्ने, त्यसलाई त यातना दिने मन लाग्ने, उसमा त त्यो चित्त त वृद्धि हुन्छ। तर उसलाई थाहा थिएन कि मैले चाहिँ अब त्यस्तो यस्तो गरेर आएको भन्ने त थाहा थिएन। तर चाहिँ उसले दासीप्रति साह्रै यातना चाहिँ दिन्थ्यो। त्यो चाहिँ कारण के हो त भन्दाखेरि काश्यप बुद्धको पालामा अहिलेको दासी मालिक थियो र अहिलेको मालिक दासी थियो। काश्यप बुद्धको पालाको त्यो मालिकले दासीलाई त्यत्तिकै यातना गरेर आएको थियो। त्यो दासीले पनि त्यो मालिकलाई आफ्नो मालिकलाई चाहिँ दासी बनाएर उसको जीवनमा प्रभुत्व जमाएर उसलाई पनि मैले बदला लिन पाऊँ भनेर उसको त्यस्तो चेतना राखेर मरेर गएको रहेछ। त्यसैकै हिसाबले उनीहरूको आफ्नो कर्म विपाक जस्तो भएर यो जन्म लिएको हो हैन। त्यही भएर चाहिँ पहिला पहिला हामीले चाहिँ त्यस्तो चाहिँ कर्म गर्यौं भने हामीले पनि भोग्नु पर्ने हुन्छ कि। अब यो दासी अहिले पिटाई खाइरहेको दासीले पहिला उसले पनि त दासीलाई त्यसरी नै पिटेर आएको थियो। अहिले ऊ आफै दासी बनेर पिटाई खानु परिरहेको छ। कर्म विपाक थियो हैन। त्यसपछि यातना अब यो जन्म अब गौतम बुद्धको जन्ममा मालिक निको त्यो यातना खूब सहनु पर्यो। त्यसले खूब सहनु पर्यो। गाली गलोच सहे त्यो पनि कति सहनु, पिटाई सहे त्यो पनि कति सहनु, यातना सहे त्यो पनि कति सहनु, चुल्ठो समातेर लछाड पछाड गर्थ्यो कति सहनु, केसै मुण्डन गरे, केस मुण्डन गरेर आए तापनि टाउकोमा डोरी बाँडेर त्यही डोरी समातेर टाउको न्युराएर यातना दिन्थ्यो मालिकनीले। कति सहनु हैन, सीमा हुन्छ। अनि त्यो रज्जुमालाले एक दिन चाहिँ कस्तो सोच्यो त भन्दाखेरि दिनदिनै यसरी दुःख भोग्नुको सट्टा मर्नु नै बेस बा। यति यातना त कसैले पनि सहँदैन, बरु मर्नु नै जाति। अब म अब यो यातना सहन सक्दिन। यो घरमा नबसौं, खाना लाउन पिट त्यतिकै मरिहाल्छ। अब यो घरमा बसौं, यस्तो यातना सहनु पर्छ। अब बाँच्नु भन्दा त मर्नु जाति भनेर त्यो रज्जुमाला दासीले एक दिन पानी लिने बहानामा कता चाहिँ पानीको गाग्री लिएर हैन पानी थाप्छु भनेर त्यो गाग्रो बोकेर परेरीतिर लागेछन्। तर आज उसको योजना चाहिँ पानी लिएर घर फर्किने पनि होइन। उसले के सोचेर यस्तो राक्षस जस्तो मालिकनीको अनुहार हेर्नै नपरे हुन्थ्यो। त्यो घरमा कहिले फर्किनै नपरे हुन्थ्यो। त्यस्तो सोच राखेर आज गाग्री बोकेर पँधेरीमा आए कि रजुमाला
कता गएर आज आफ्नो ज्यान फालौँ हैन, कता भिरबाट आम फालौँ, कता चाहिँ रुखमा झुन्डिएर मरौँ। आज जसरी भए पनि मर्नु छ ल, भयो बा यो संसार, यो चाहिँ यो घरमा मलाई दिगदाग भयो, मलाई यातना भयो, मलाई दुःख भयो, मलाई कष्ट भयो, कसैले मेरो दुःख बुझेन, कसैले मेरो दुःख सहेन। त्यसरी त पहिला उसले पनि त्यस्तै कर्म गरेर आएको थियो हैन र। जाँदै गरे अब मर्नको लागि भिरहरू यसो हेरे, भिरबाट खस्ने हो कि जस्तो पनि लाग्ने हुँदा हुँदा उसले अन्तत के विचार गरे त भन्दाखेरि, होस् जंगलभित्र गएर रुखमा छुन्डिएर मर्नु पर्ला, सब सकिन्छ अनि सब सकिन्छ। यात्रा पनि सहनु परेन, गाली पनि सहनु परेन, दुःख पनि सहनु परेन, रुनु पनि परेन, कराउनु पनि परेन, चित्त पनि दुखाउनु परेन, त्यो राक्षसी जस्तो मालिकनीको अनुहार पनि हेर्नु परेन। म मुक्त हुन्छु भनेर सोच्यो के त्यसले। जंगलमा गएर एउटा रुखलाई देख्यो, त्यही रुखमा छुन्डिएर मर्नु पर्ला भनेर डोरीको पासो लगाएछ कि, डोरीको पासो लगाएछ। मान्छेहरूलाई हुन्छ नि कहिलेकाहीँ यो गरेर पनि भएन, त्यो गरेर पनि भएन, मरिजाउँ भन्ने जस्तो कहिलेकाहीँ त तपाईहरूको मनमा पनि आउँछ होला नि त। अब के त त्यो मरण हुनु भनेको, मृत्यु भनेको समस्याको समाधान हो र? मरेर गएपछि समस्याको समाधान हुने हो र भनेको? यो सब मिथ्या दृष्टि हो। मरेर गएपछि सारा चीजबाट मुक्त भए भन्ने चीज त बाँचुन्जेल तपाईलाई त्यो समस्याको समाधान गर्ने हजारौं मार्गहरू छन्। मरेपछि त एउटै मार्ग पनि हुँदैन तपाईसँग। मरेपछि तपाई सब मुक्त भए भन्नुहुन्छ नि, एउटा समस्याको कारणले तपाई मर्नुहुन्छ, तपाईको हजारौं समस्याहरू निस्किन्छ। अब त्यो आत्महत्या भनेको चाहिँ समस्याको समाधान हुँदै होइन, त्यसले त झन् समस्या सृजना गर्छ। अब झन् समस्या सृजना गर्छ। मर्नेलाई पनि समस्यामा पार्छ। उसको कर्म अनुसार ऊ कसरी छटपटिएर मरेर कस्तो ठाउँमा जन्म लिन पाउँछ, जसले गर्दाखेरि यहाँ भन्दा पनि त्यहाँ झनै दुःख हुन्छ उसलाई, र त्यहाँ समस्या समाधान गर्ने उपायसम्म पनि हुँदैन उसलाई। किन त उसले कर्मको विपाक त भोग्नु छ नि। बरु यहाँ जन्म लिँदाखेरि कयौं उपायहरू छन्, समस्यासँग जुझ्ने हैन, दुःखसँग जुझ्ने कयौं उपायहरू यहाँ बतल्न सक्छ कि। बाँच्नु मात्र पर्छ, गर्न नसक्ने के छ र हैन। तर मरण भइसकेपछि त अवसरहरू सब गुम्यो नि। अब आत्महत्या गरेर गएको मान्छेहरू त तपाईको उसले कस्तो चित्त राखेर मरेर गयो होला नि त। अनि उनीहरू चाहिँ सुख शान्तिमा पुग्छ त? उनीहरू त अर्को जन्म जुन लिन्छ यो भन्दा पनि खतरनाक हुन्छ उनीहरू। अब यो रज्जु मालाले त्यस्तै सोचे, आत्महत्या गरेर जाउँ, रुखमा छुन्डिएर मरौँ। डोरीको पासोसम्म पनि लगाइसक्यो उसले, जंगलको बीचमा गएर कसैले नदेखिने गरी के। कोही मान्छे त्यस्तो जान्छन्। त्यही दिनमा भगवान बुद्धले बिहान पख करुणा समापतिमा भगवान बुद्ध त्यही रज्जु मालालाई देख्नुभयो। आज मैले कसलाई उपकार गरौं हैन, आफ्नो ध्यान दृष्टिमा आज को पर्छ, कसको पुण्य बलियो रहेछ। आज बिहान बिहान भगवान बुद्ध करुणा समापति ध्यानमा बस्नुहुन्छ कि मैत्री भावना गरे जस्तै हो। तर अलिकति फरक के छ त भन्दाखेरि मैत्री भावना तपाईले मनले चाहिँ अरूको जे होस् भनेर कामना गर्ने हो। यो करुणा समापति भनेको चाहिँ आफै गएर त्यो व्यक्तिको उपकार गर्न जाने। त भगवान बुद्धले करुणा समापतिमा ध्यान बस्दाखेरि ध्यानमा त यो रज्जुमाला पो आयो त, देखियो त। के देखियो त भन्दाखेरि रज्जुमालालाई आज मैले भेटे भने रज्जुमाला मार्गफलमा प्रतिष्ठित हुने त्यो लक्षण
भगवान बुद्धले करुणा समापतिमा देख्नुभयो र भगवान बुद्धले आज रज्जुमाला यसरी आत्महत्या गर्नको निमित्त जंगल पस्नेछ। म त्यो जंगलमा गएर बस्नु परेको छ, किन त भन्दाखेरि रज्जुमालालाई मैले उपकार गर्नुपर्छ भनेर करुणा चित्त उब्जाएर भगवान बुद्धले त्यो करुणा समापति ध्यानबाट उठेर त्यो रज्जुमाला त्यो जंगलमा आउनु भन्दा अगाडि नै भगवान बुद्ध एउटा त्यही जंगलको एउटा रुख मुनि मजाले समाधिस्थ भएर बसिरहनु भएको थियो। केको लागि? त्यही रज्जुमालालाई उपकार गर्नको निमित्त भनेर भगवान बुद्ध त्यही जंगलमा आएर बस्नु भएको रहेछ, हैन? अनि भगवान बुद्धले त्यो सारा सत्व प्राणीहरू माथि मैत्री प्रसार गरेर त्यस गया गाउँको एक जंगलको रुख मुनि 6 वर्ण बुद्ध रश्मिहरू फैलाएर मजाले बसिरहनु भएको थियो। त्यही जंगलमा त्यो रज्जुमाला भन्ने आत्महत्या गर्छु भनेर जुन चाहिँ एउटा रुखको हाँगामा, रुख नजिकैको एउटा शाखामा डोरी बाँडेर पासो लगाएर आफू झुन्डिएर मर्ने विचारले आत्महत्या गर्ने विचारले आएकी थिइन्। मर्नु अगाडि उसले चाहिँ यो जंगलमा अरू कोही छ कि भनेर यसो उसो के हेरेको थियो, ठ्याक्कै नजिकै एउटा रुख मुनि 6 रश्मि, हैन, 6 वर्ण बुद्ध रश्मि फैलाएर भगवान बुद्ध एउटा रुख मुनि चाहिँ मजाले समाधिस्थ भएर बसिरहनु भएको थियो, मैत्री प्रसार गरेर, हैन? यसरी त्यो रज्जुमालाले भगवान बुद्धलाई देखेपछि आश्चर्यचकित भयो। किन त भन्दाखेरि भगवान बुद्धको जुन त्यो दृश्य छ नि त्यो अद्भुत थियो। जंगलमा त चारै दिशामा कोही पनि थिएन, तपाईको त्यहाँ सुनसान थियो, हैन, मध्यरात जस्तो थियो। रज्जुमालाले सोचेको थियो यो ठाउँमा त कोही पनि हुँदैन, म अब ढुक्कसँग मर्न सक्छु, म आत्महत्या गर्न सक्छु भनेर चाहिँ डोरी सोरी बाँडेर पासो सासो लगाएर बसेको के थियो? भगवान बुद्ध रश्मि फैलाएर त्यहाँ बसिरहनु भएको देखेपछि त यो जंगलमा अद्भुत दृश्य थियो। त्यो रज्जुमालालाई त तपाईको त्यो बुद्ध भन्ने पनि थाहा थिएन। उसलाई त आश्चर्य लाग्यो, यो को हो, यो मान्छे हो कि देवता हो कि यो के हो, यो वन देवता हो कि यो वनकाली हो कि के हो भनेर, हैन? उसलाई चाहिँ अब जंगलमा मनुष्यहरू भएको भए त त्यो मनुष्यहरू देख्दाखेरि नै मन झिरिङ्ग हुन्थ्यो, मनमा डर उत्पन्न हुन्थ्यो, त्रास उत्पन्न हुन्थ्यो। तर भगवान बुद्धको रश्मि फैलाएर जुन देखिरहेको अवस्थामा त्यो रज्जुमालालाई भगवान बुद्धको त्यो रूप मात्रै देखेपछि, त्यो 6 वर्ण रश्मिहरू फैलाएर बसिरहेको त्यो दृश्य देखेपछि मनमा कता कता शीतल आयो कि कता कता त्यो देखेर मात्रै शीतलता आयो, देखेर मात्रै शीतलता आयो। अब यतापट्टि बासो लगाएर गलामा चाहिँ डोरी, यो घाँटीमा डोरी बाँडेर यो म मर्छु, मलाई बाँच्नु मन छैन, म आत्महत्या गर्छु, मलाई जीवन चाहिएन, मलाई जीवन चाहिएन भनेर जीवनदेखि वाक्क दिक्क भएर कराएर झुन्डिन लागेको त्यो हो रज्जुमालालाई भगवान बुद्धले भन्नुभयो, हे रज्जुमाला, यता जीवन छ, यता जीवन छ। भगवान बुद्धले यसरी सम्बोधन गर्नुभयो कि त्यो जंगलमा मर्नै लागेको थियो। भगवान बुद्धले, हे रज्जुमाला, यता जीवन छ। ऊ भने त्यहाँ चाहिँ मृत्यु खोज्न गइरहेको, मृत्युलाई वरण गर्नको निमित्त ठिक्क
ठिक्क परेको यता भगवान बुद्धले हे रज्जुमाला यता जीवन छ भनेर बोलाउनु भयो हैन। त्यसपछि रज्जुमालाले त्यो शब्द सुनिसकेपछि अब त्यति बेलाको त्यो भगवान बुद्धको त्यो ध्वनि चाहिँ तपाईको दिव्य ध्वनि जस्तो थियो के, आकाशवाणी जस्तो के त्यस्तो थियो। त्यस्तो आवाज सुनेपछि यसो हेर्छ त भगवान बुद्धलाई देख्छ। आहा, त्यो दृश्य देखेरै मनै शीतल। हे रज्जुमाला यता जीवन छ, यता जीवन छ। उसले त आफ्नो जीवनलाई त केही ठानेको थिएन। जीवनदेखि दिगदार भएको मरण वरण गर्नको निमित्त गएको मान्छेलाई यता जीवन छ हे रज्जुमाला भनेर कसैले त्यस्तो मधुर स्वरमा करुणा चित्त मैत्री चित्तले त्यसरी बोलाउँदाखेरि त्यो रज्जुमालाको त्यो हृदयमा त्यो मनमा चाहिँ एउटा प्रीति फैलियो के, छचल्कियो के, जम्मै यो शरीरभर यो त तरङ्ग निस्कियो कि ओहो मलाई कसैले यस्तो चाहिँ मधुर स्वरमा मैत्री चित्त करुणा चित्तले हे रज्जुमाला यता जीवन छ भनेर भनिरहेको छ। यतापट्टि गलामा त्यहाँ चाहिँ तपाईको चाहिँ पासो हालिसक्यो, यतापट्टि जीवन छ भनेर चाहिँ भगवान बुद्धले बोलाइरहनु भएको छ र मनभरि शरीरभरि तरङ्ग छाइयो के उसलाई। एउटा साँच्चैकै यता जीवन छ भनेपछि साँच्चैकै एउटा नयाँ जीवन पाएको जस्तो उसलाई अनुभव भएपछि हत्तनपत्त उसले चाहिँ त्यो घाँटीबाट डोरी त्यो पासो झिकेर को रहेछ त, यसले मलाई आफ्नो दुःखबाट मुक्त गर्न सक्ला, यो देवता हो कि यो मनुष्य हो कि यो को हो, मेरो नाम पनि जानेको छ, मलाई यति मैत्री करुणा राखेर मलाई बोलाइ पनि रहनु भएको छ। यो हेर्दाखेरि अद्भुत दृश्य छ। जीवन छ भनेर भनिरहनु भएको छ। कस्तो जीवन रहेछ हेरौँला नि त भनेर आखिरमा त्यो मर्नु छ नै छ हैन। एकचोटि गएर भेटेर मर्नु त छँदै छ, एकचोटि गएर भेटेर के बिग्रिन्छ, मलाई बोलाइरहेको छ भनेर त्यो रज्जुमालाले पासो गलाबाट झिकेर भगवान बुद्धको एक छेउमा गएर बसिन्। हैन, तपाईलाई मलाई रज्जुमाला भनेर बोलाउनु भयो, यहाँ जीवन छ भनेर बोलाउनु भयो। मेरो जीवन त यस्तो छ उस्तो छ, म जीवनदेखि निराश भए, म जीवनदेखि विरक्त भएको। आत्महत्या गर्नको निमित्त रोगमा चाहिँ पासो लगाएर म मर्न ठिक्क परेको थिएँ। तपाईलाई यता जीवन छ भनेर बोलाउनु भयो। यो जीवन के हो र? मेरो जीवनको कुनै अर्थै छैन। म मर्न चाहन्छु, मलाई मर्न देऊ, मलाई शान्तसँग मर्न देऊ। भनेर त्यो रज्जुमालाले भनेपछि भगवान बुद्धले त्यो रज्जुमालालाई आनुपूर्वी कथा देशना गर्नुभयो। आनुपूर्वी कथा देशना भनेको दान, शील, नैष्कम्य आदि इत्यादि हैन। र त्यसमा कर्म र कर्मको फलबारे पनि उपदेशहरू हुन्छ। मरेर जीवनमा हैन, यो मनुष्य जीवन भनेको त यस्तो अमूल्य जीवन हो। यो जीवनमा त हामीले दान, शील, भावना आदि कुशल कर्म गरेर यो जीवनलाई त हीरा बनाउन सक्छ। हीरा जीवन छ त कयौं अवसरहरू छ, मौकाहरू छन् दुःखसँग जुड्ने, दुःखसँग लड्ने, समस्यासँग जुड्ने, समस्यासँग लड्ने।
जीवनै छैन भने यो समस्या त अझै विकराल बन्छ, दुःख त अझै विकराल बन्छ। मृत्यु कुनै दुःख र समस्याको समाधान होइन हे रज्जुमाला। मृत्यु कुनै दुःख र समस्याको समाधान हुँदै होइन। त्यसैले आफूलाई सम्हालो, आफूलाई मन बलियो बनाऊ। यो जीवन त्यत्तिकै सजिलैसँग कसैले प्राप्त गरेको होइन। पहिलाको जन्ममा कयौं पुण्य धर्म सञ्चित गरेर मनुष्य जीवन प्राप्त गरेको। यो जीवन अवसरै अवसर हो, मौकै मौका हो। यो अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने आफ्नै हातमा मात्रै छ। मृत्यु भइसकेपछि त सब अवसरहरू गुमियो, सब मौकाहरू चुक्यो। जीवन छ त समस्याको समाधान छ, जीवन छ त दुःखबाट मुक्ति छ। जीवनै रहेन भने त सब अवसरहरू सक्यो। त्यसैले मृत्यु कुनै पनि हालतमा समस्याको समाधान होइन, दुःखको समाधान होइन हे रज्जुमाला भनेर भगवान बुद्धले आनुपूर्वी कथा देशना गर्नुभयो। आनुपूर्वी कथा देशना सँगसँगै भगवान बुद्धले दुःख दुःख भनेर किन कराउँछौ, यो जीवनै दुःख हो, यो पञ्चस्कन्धै दुःख हो। रूप वेदना संज्ञा संस्कार विज्ञान, यो जुन हामीले स्कन्ध धारण गरेका छौं, यो जीवन, यो चाहिँ शरीर हामीले धारण गरेका छौं, यो शरीरै धारण गर्नु नै दुःख हो। वास्तवमा दुःख भन्ने हो भने त यो दुःख छ त यही दुःखबाट मुक्ति प्राप्तिको लागि हामीले यही स्कन्धलाई प्रयोग गरेर फेरि दुःखबाट मुक्त पनि हुन सकिन्छ, मुक्त पनि हुन सकिन्छ। हामी यो लोकमा आएको आफ्नो कर्म विपाकलाई भोग गर्न आइरहेको। हेर जुमाला, तिमीले पनि पहिला यस्तै कर्म गरेर आएका थियौ र अहिले कर्म भोग गरिरहेका छौ। हैन? जति कर्म अहिले भोग गरेका छौ, मान्नुस् कि मैले पहिलाको कर्म विपाकहरू अब सकाउँदैछौ, सिद्ध्याउँदैछौ, कम पार्दैछौ भनेर धैर्य गरेर सहेर आफ्नो जीवनलाई निरन्तर अगाडि पो बढाउनु पर्छ। आत्महत्या गरेर, मृत्युलाई वरण गरेर कुनै पनि समस्याको समाधान हुँदैन। कसैले त्यस्तो सोचेको छ भने ऊ भ्रममा छ। आत्महत्या, मृत्यु भनेको त झनै समस्याको विकराल रूप हो। त्यो एकजनालाई मात्र समस्या होइन, त्यो त सारालाई समस्यामा पार्छ। एकजनालाई मात्र दुःख होइन, त्यो सारालाई दुःखमा पार्छ। त्यसले भगवान बुद्धले त्यो रज्जुमालालाई खुब उपदेशहरू गरे, खुब उपदेशहरू गरे। यो अटकटामा गयो भने धेरै लामो छ होइन। यो चाहिँ हामीले विमानवत्थुको देशना गरिरहेको भएर अलिक सर्टकट हुन्छ कि। चतुर आर्य सत्यको पनि देशना गर्नुभयो भगवान बुद्ध त्यो रज्जुमालालाई। एउटा चाहिँ फिल्म बनाउनु पर्छ यो खासमा। यहाँ हाम्रो घोषक बनाउनेहरू, कर्म बनाउनेहरू, पट्टाचार बनाउनेले चाहिँ सुन्नुभयो भने एउटा बनाइनुस्, यो फिल्म बनाइनुस्। त्यसपछि चतुर आर्य सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। जुन यो दासीले जुन दुःख भोग्नु पर्यो, यसको कारण के हो त भन्दाखेरि उसले पनि पहिलाको जन्ममा यस्तै कर्म गरेर आएको थियो। उसले पनि आफ्नो दासीलाई त्यसरी नै यातना दिएर आएको थियो। त्यसकै कर्म विपाक अनुसार उसले भोग गर्नु परेको हो। त्यो दुःखको कारण त कर्म रहेछ नि, उसले गरेर आएको अकुशल कर्म रहेछ। त्यो अकुशल कर्मलाई निवारण कहाँ गर्ने त भन्दाखेरि सम्पूर्ण त्यस्ता चाहिँ कर्मलाई निवारण होइन, सम्पूर्ण तृष्णालाई निवारण गर्ने, सम्पूर्ण कर्मलाई सुधार गर्ने दुःखको निवारण। र दुःखको निवारण गर्ने मार्ग के हो त भन्दाखेरि आर्य अष्टाङ्गीको मार्ग, मध्यम मार्ग। त्यो मार्गमा हिँड्न सक्यो भने
जस्तो सुकै दुःख, जस्तो सुकै हुइपाक सबलाई चाहिँ नष्ट गर्न सक्छ। जस्तो सुकै तपाईले जीवनमा पाप गरेर आएको भए पनि तपाईको हो, तपाईले चाहिँ आर्य अष्टाङ्गिक मार्गमा अहिलेको जुन जीवन छ, जुन तपाईले प्राप्त गर्नुभएको छ, यो जीवनलाई त्यो आर्य अष्टाङ्गिकमा लगाएपछि सारा दुःखबाट मुक्त हुन्छ, सारा पापबाट पनि पखालिन्छ, सारा कर्मबाट पनि मुक्त हुन्छ। यो पञ्चस्कन्धबाटै तपाई मुक्त हुन्छ। पञ्चस्कन्ध भए पो दुःख भोग्नु पर्छ त? पञ्चस्कन्धे भएन भने कसरी दुःख भोग्नु पर्छ? पर्दै परेन। त्यसैले आर्य अष्टाङ्गिक मार्गमा हिँडेपछि हामी निर्वाण पुगिन्छ, जहाँ पुगिसकेपछि सम्पूर्ण समूल निर्मूल हुन्छ के त्यहाँ गएपछि, सारा जीव निर्मूल हुन्छ के त्यहाँ। शान्त स्वरूप। यसको लागि त के चाहिन्छ? जीवन चाहिन्छ नि। मरेर हुन्छ? मरेर त्यस्तो निर्वाणमा त्यो आर्य अष्टाङ्गिक मार्गमा हिँड्न सकिन्छ? जीवन छ त त्यो मार्गमा हिँड्न सकिन्छ। जीवन छैन त त्यो मार्गबाट त वञ्चित भयो नि त। मरेर कहाँ पुग्छ? अब तपाईँ मरेपछि त कस्तो चेतना लिएर मर्छ? पहिला त्यस्तो चेतना लिएर मरेर यहाँ चाहिँ बदलाको भाव लिएर आएर चाहिँ फेरि दासी र मालिक बन्यो। अहिले पनि त्यो दासी मालिकप्रति द्वेष राखेर तिमी मरेर गयो भने तिमी फेरि त्यो चाहिँ जुन चाहिँ दुःखको त्यो फुमरीमा अझै तिमीहरू बाँडिरहनेछौ, अझै बाँडिरहेछौ। यो दासीले पनि आफू मर्न त मर्ने हो, तर के गरे मरे? मैले पनि यो मालिकले सकेको भए जान्ने थिएँ, गर्न जानेको थिएँ भनेर द्वेष त राखेर मर्न लागेको हो नि त। फेरि मर्यो भने त फेरि त्यस्तै गरी जन्मिन्छ। त्यो दुःखमा त यिनीहरू त चक्करमा परिरहन्छ। त्यो दुःखको चक्करबाट निस्किनु पर्यो हे रज्जुमाला। दुःखबाट निस्कियो भने तिमी आफैले आफूलाई पनि उपकार गरेको हुन्छौ, तिमीले अरूलाई पनि उपकार गरेको हुन्छौ। त्यसको लागि त जीवन चाहिन्छ रज्जुमाला, जीवन चाहिन्छ। मृत्युले त सारा अवसरहरू गुमिन्छ, सारा अवसरहरू गुमिन्छ। तिम्रा मालिक पहिला दासी थिए, तिमी मालिक थिए, तिमीले त्यसरी नै उसलाई यातना गरेर आएको हुनाले त्यो दासीले त्यही द्वेष चित्र राखेर बदलाको भाव लिएर जन्म लिएर अहिले तिमीलाई यो दुःख यातना दिइरहेको छ। अब अहिले पनि तिमीले चाहिँ त्यही मालिकप्रति द्वेष राखेर केही त गर्न सकेनौ। अहिले झुन्डिएर मरेर आत्महत्या गरेर मरेर त्यो द्वेष राखेर मरेर गयो भने त फेरि तिमीले त्यो मालिकलाई प्रति द्वेष राखेर मरेर गएको हुनाले अर्को जन्ममा त फेरि त्यो मालिकले तिमीले यातना दिनेछौ। फेरि त्यो मालिक अहिलेको मालिक फेरि तिमीले यातना दिँदाखेरि उसले पनि बदलाको भाव लिएर जन्म लिनेछौ। कहिले टुङ्गिन्छ तिमीहरूको यात्रा? कहिले टुङ्गिन्छ तिमीहरूको यो बदलाको यात्रा? कहिले टुङ्गिन्छ? कहिले पनि टुङ्गिँदैन। रिसले बैरले बैरभाव कहिले पनि साथ हुँदैन। आगोलाई आगोले निभाउन सकिन्छ, आगोलाई त पानी भएर निभाउन सकिन्छ। हेर जुमाला, छोडिदेऊ यो द्वेष, छोडिदेऊ यो क्रोध, टुङ्गाइदेऊ यो दुःखको सागर, दुःखको यो माला टुङ्गाइदेऊ। जीवनलाई शान्त स्वरूप बनाउनको निमित्त आर्य अष्टाङ्गिक मार्गमा हिँड। यो मार्गमा हिँड्नको निमित्त जीवन चाहिन्छ। हेर जुमाला, त्यस्तो अवसरबाट वञ्चित हुने मृत्युलाई तिमी रोज्दैछौ। बिल्कुल गलत, बिल्कुल गलत। अहिले जुन भोगिरहेको छौ त्यो कर्म विपाक सम्झेर तिमीले सहने, मालिक प्रतिको वफादारता निभाउने, मालिक प्रति मैत्री भावना गर्ने, जसको कारणले मालिकको त्यो क्रोध बिस्तारै शान्त भएर जाओस्। मैत्री भावना गर, धैर्य गर, सह र आफ्नो कर्तव्य निभाऊ। त्यसको लागि पनि के चाहिन्छ? जीवन चाहिन्छ। मृत्युले त सारा अवसरहरू गुमिन्छ रज्जुमाला भनेर चाहिँ भगवान बुद्धले आनुपूर्वी कथा र तपाईको चतुर आर्य सत्य देशना गरिसकेपछि रज्जुमालाको आँखामा बाँडिएको पत्ती खोलिदिएपछि आँखाले सारा चिज छर्लङ्ग देखे जस्तो हृदयको धोका खोल्यो के उसको। भगवान बुद्धको पहिलो पल त त्यो हो, रज्जुमालाले उपदेश सुनेको थियो, जिन्दगीमा पहिलो पटक भेटेको थियो, जिन्दगीमा पहिलो पटक सुनेको थियो, जिन्दगीमा पहिलो पटक धर्मको धारण गरेको थियो। ल रज्जुमालाले के भयो? त्यत्तिकैमा त्यही जंगलमा मर्छु भनेर गएको
त्यो रज्जुमालाले नयाँ जीवन पाए, श्रोतापन्न फलमा प्रतिष्ठित भए। रज्जुमाला क्या मजा हैन? श्रोतापन्न भए, निर्वाणको खुट्किलामा पुग्यो रज्जुमाला त। आहा, त्यसपछि त्यो धर्मदेशनाहरू सबै सुनिसकेपछि रज्जुमालाले चिने यो व्यक्ति त भगवान बुद्ध रहेछ, तथागत शास्ता रहेछ। लोक कल्याणको लागि यो लोकमा दुर्लभै रूपमा प्रादुर्भाव हुने भगवान तथागत शास्ता कोटि कोटि वन्दना भनेर त्रिरत्नको शरणमा गए। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। भगवान बुद्धले भन्नुभयो, हे रज्जुमाला, तथागतको शरणमा तिमीलाई स्वागत छ। यहाँ जीवन छ। के छ? जीवन छ। त्यसैले त्रिरत्नको शरणमा जीवन छ कि? जीवन जिउने कला छ कि? जीवनको यथार्थता छ क्या? जीवनको सत्य छ के? जीवनको बाटो छ के? जीवनको मार्ग छ के? त्यहाँ जीवनको सार छ के? जीवनको परम सुख शान्त अवस्था छ के त्यहाँ त्रिरत्नको शरणमा? रज्जुमालाले त शरण गइहाल्यो, श्रोतापन्न पनि भइहाल्यो। धन्य भगवान शास्ता, साँच्चै मैले यहाँ जीवन पाएँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अब आइन्दा म मालिकनी प्रति कुनै द्वेष भाव पनि राख्दिनँ। मैले जति पनि यातना भोगिरहेको छु त्यो मेरो कर्म विपाक थियो, म भोग्छु। मैले नै गरेर आएको कर्मको विपाक म भोग्छु। मेरो मालिकप्रति म मैत्री भाव राख्छु। सबैको जे होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जसले म प्रति यस्तो यातना गरिरहेको छ त्यो मालिक पनि, मालिकनी पनि के होस्? सुखी होस्, शान्ति होस्, उसको जीवनमा पनि मङ्गल होस्, कल्याण होस्, सद्बुद्धि आओस्, कर्म र कर्मको फल विषयमा ज्ञान पलाओस् र उसले पनि सत्कर्म गरोस् भनेर मैत्री चित्र राखेर भगवान बुद्धलाई वन्दना गरेर डोरी सोरी त्यहाँ त्यो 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 के भन्छ तपाईको चाहिँ भिरबाट फ्याकेर धन्न भगवान शास्त्र मैले फेला परेर मैले जीवन पाएँ, नत्र त मैले मृत्यु पाउने रहेछु। मृत्यु भनेको त कुनै समस्याको समाधानै होइन, कुनै दुःखको समाधानै होइन। त्यो त यत्रो अवसर हुँदाहुँदै मैले चाहिँ मृत्यु धन्न मैले चाहिँ भगवान बुद्धलाई भेटेर यस्तो अवसर पाएँ भनेर खुसी भएर पानी गाग्री लिएर त्यहाँबाट घर गए। घरमा फर्के। कहिले नफर्किने इच्छा भइसकेको घर, कहिले मुख हेर्नै नपरोस् भन्ने इच्छा भइसकेको मालिकनीको त्यो मुहार हैन, मर्छु भनेर इच्छा भइसकेको त्यो जीवन पनि रज्जुमालाले अब आफ्नो जीवन प्रति उसलाई प्रसन्न भयो, खुसी भयो। ओहो, यस्तो जीवन मैले पाएँ। धन्य धन्य भगवान शास्त्र। बुद्धहरू भनेको यो संसारको लागि चाहिँ साँच्चै पुण्य खेत रहेछ, साँच्चै पुण्य खेत रहेछ। आज मैले नयाँ जीवन पाएँ भनेर त्यहाँबाट घर फर्के। पानी गाग्री साग्री लिएर अब त्यो घैँटो सैँटो कहाँ फ्याँक्न लागेको थियो होइन, धन्न फ्याँकेन छ त्यसले होइन, नत्र त त्यो घैँटो लिएर हिँड्ने अवसर पनि पाउँदैन थियो। त्यहाँबाट यो रज्जुमाला घर फर्के। ल बासको बच्चा आजको लागि यति नै गरौँ है। घर फर्किएपछि के हुन्छ यो कुराहरू चाहिँ भोलि मात्रै भन्नु होला। आज 9 पनि बजिसकेको छ। भन्देहरूको आज महाप्रस्थान के पनि छ होइन। जे होस् यो घटना यहाँसम्म त एउटा कठाको एउटा चाहिँ टुङ्गो लाग्यो नि त, त्यसैले आज यहीँ रोक्दाखेरि राम्रो होला होइन। 9 पनि बजिसकेको छ। त्यसैले भोलि रज्जुमाला के भएर कसरी कहाँ गए, देवलोकमा कसरी जन्म लिए होइन, देवलोकमा जन्मेर कस्तो कस्तो भोग सम्पत्तिहरू प्राप्त गरे, यो त बयान वत्थुमा त त्यस्तै प्राप्त हुन्छ होइन। रज्जुमालाको जीवनमा अब देवलोकसम्म गएको त्यो अनुभव सम्पन्न भएको कथाहरू बाँकी नै छ।
भोलि दोस्रो भागको रूपमा यो रज्जु माला अलिकति लामो कथा भएकोले मैले चाहिँ दुईटा बनाइदिएको मात्रै हो। हुन त एउटैमा सकाउन मिल्थ्यो, तैपनि एउटैमा सकायो भने अलिकति कसो कसो होला भनेर नि। ल त आजको लागि तिनी गरौँ उपासक उपासिकाहरू। हामी पनि जीवन पाउनको निमित्त हामीले पनि बुद्ध धर्म सङ्घको शरणमा आजैदेखि हैन शरण गमन गरौँ। किन त भन्दाखेरि तथागतले के भन्नुभएको छ, हे रज्जुमाला जीवन यथा छ, तथागतको शरणमा आओ, जीवन छ यहाँ, मार्ग छ यहाँ, ज्योति छ यहाँ, सत्य छ यहाँ, यथार्थता छ यहाँ, सार छ यहाँ, अर्थ छ यहाँ, शान्ति छ यहाँ, सुख छ यहाँ, सारा चिज छ के त्रिरत्नको शरणमा। त्यसैले उपासक बचेर हामी पनि सारा चिज प्राप्त गर्नको निमित्त तथागतको शरणमा जाउँ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मासवीर भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादो बुन्दा भ्यौस लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त होस् र देवता मनुष्य सत्व प्राणीहरू र देशमा सुन्नुहुने तपाईँ हामी सबैलाई पनि आजको पुण्यको अनुभवले जीवनमा हित सुख होस् भन्ने आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहे। सबैले त्रिरत्नको शरण गमन गरेर नयाँ जीवन प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।